मोरङको रंगेली नगरपालिका 7 स्थित चिस्याङ खोलामा रहेको श्री संसारी माई मन्दिर चोरी गर्ने व्यक्तिलाई रंगेली प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। मन्दिर परिसरमा जडान गरेका सीसी क्यामेराको सहयोगमा चोर पक्राउ गर्न सहज भएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा रंगेली नगरपालिका वडा नम्बर 3 स्थित रञ्जनी घर भएका 26 वर्षका भुवन पराजुली रहेका छन्। प्रहरीले सीसी क्यामेराको भिडियोको आधारमा पराजुलीलाई पक्राउ गरेको हो। पराजुलीको साथबाट चोरी गरेका चाँदीका मुकुट, छत्र, त्रिशूल, सिक्री र पित्तलको गणेश र छोटी माताको पुरानो मूर्ति फिर्ता ल्याउन प्रहरी सफल भएको छ।